नमस्ते, नवनारी टिभीमा स्वागत छ। म चक्रप्रसाद पोखरेल। नवनारीमा विगत केही समय अगाडिदेखि सहयात्रा कार्यक्रम तपाईँहरूले हेर्दै आउनुभएको छ। आज पनि मैले एउटा चर्चित जोडीलाई भित्राएको छु। उहाँहरू एउटा व्यावसायिक जोडीहरू हुनुहुन्छ र सुरुमा मैले प्रकाश कुमार श्रेष्ठ भिनाजु र दिदी हुनुहुन्छ रश्मिला श्रेष्ठ, उहाँहरूलाई सर्वप्रथम त म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई दुवैजना। नमस्ते, नमस्ते, धन्यवाद। सर्वप्रथम त नवनारी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हामी दुईजना जोडी बोल्न पाउँदा भाइ चक्रप्रसाद भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयात्रा कार्यक्रममा छौँ यतिखेर हामी। मैले सुरुमै जोड्न चाहेँ यहाँहरूको भेट कहाँ र कसरी भयो भन्ने विषयमा। पहिले बच्चैदेखि सँगै हो खास भने चाहिँ, होइन, सँगैसँगै हाम्रो घर पनि एउटा सँगै हुनाले गर्दाखेरि चाहिँ हामी जहिले पनि सँगै हुन्थ्यौँ। प्रायःसो जोडेको घर भएर नै हामीलाई सधैँ भेट्न सजिलो भइरहेको थियो। त्यसमा नि भनौँ यहाँहरूको लभ म्यारिज कि एरेन्ज म्यारिज? हाम्रो लभ म्यारिज हो। भनेपछि सँगै घर भएपछि त सजिलो भयो? एकदमै सजिलो भयो, होइन। अब सँगै हुँदाखेरि उहाँले सर्वप्रथम त उहाँले पहिला मन पराइदिनु भयो, यसरी नै हाम्रो लभ स्टोरी सुरु भएको। खासै भिनाजुले सुरुमा खास के देखेर उहाँलाई मन पराउनु भयो? अब एक त जीवनमा यो विवाह भन्ने कुरो एकदम आवश्यक नै हो। अब महिलाले पुरुषलाई, पुरुषले महिलालाई, एउटा समुद्री आकर्षक जोडी भन्छ यसलाई, होइन। यही क्रममा अब उसको जुन अब जीवनमा एकपटक त बिहा गर्नुपर्छ नै भन्ने मान्यता त हामीले अब सबैले देखे नै छौँ। हामीले होइन अब दाजुहरूको अरू अङ्कलहरूको बिहाबाट नै देखिहाल्थ्यौँ। अब यसमा चाहिँ सबै कुरोमा गुण भएको व्यक्तित्व, जो मायाको खानी भएको, जो सिम्पल अनि आफ्नो कर्तव्यनिष्ठा व्यक्तित्वको चाहिँ मलाई सधैँ यस्तै व्यक्ति पाओस् भन्ने चाहिँ मेरो चाहिँ चाहना रहिरहन्थ्यो र चाहना हुनु पनि स्वाभाविक हो। सबैले चाहना त्यही नै गर्छन्। त्यही अनुरूपमा चाहिँ मैले चाहिँ एक त मैले त्यही देखेँ मैले, अनि एक त हाम्रो संस्कार, हाम्रो जात धर्म प्रदेखि लिएर हाम्रो सबै कुराहरू मिल्ने गर्दाखेरि किन वाइ नट म चाहिँ अब उसलाई मन पराउँछु र मैले भनेर चाहिँ मैले प्रपोज राखेँ। यसलाई चाहिँ अब उहाँले उसले अब ऊ त सानै थियो भनौँ, म अब एजमा चाहिँ हामी 4-5 इयर्स चाहिँ डिफ्रेन्ट छौँ, होइन। अनि त्यो कारणले गर्दाखेरि नै अब उसलाई चाहिँ अब सुरु सुरुमा त अब कन्भिन्स गर्ने टाइमै भयो। हाम्रो झन्डै भन्दाखेरि 7 इयर्स लाग्यो उसलाई चाहिँ मैले चाहिँ बगाएर बिहा गर्नलाई, है। हामी 7 इयर्ससम्म चाहिँ हाम्रो चाहिँ अब एकदम एकअर्कालाई मन पराउने भन्ने उसमा भयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब हाम्रो चाहिँ 2001 डिसेम्बरमा मङ्सिर 17 गते, अस्ति भर्खर हाम्रो एनिभर्सरी थियो, होइन, हाम्रो 17 एनिभर्सरी थियो, त्यही हाम्रो पुरा भएको छ। भनेपछि सुरुमा प्रेम प्रस्ताव हजुरले नै राख्नु? एकदमै एकदमै एकदमै, यसमा त अब मैले नै राखेँ हो, किनकि अब अलिकति म्याच्योर्ड पनि मै पनि थिएँ र मलाई पनि यस्तै को उहाँले उसले उसमा चाहिँ सबै गुणहरू मैले देखेँ र हाम्रो प्रेम सफल प्रेम भनेको हामी हौ कि पहिलो जस्तै दिदीले चाहिँ उहाँलाई उहाँमा के त्यस्तो देख्नुभयो र भनौँ न उहाँको प्रेम प्रस्ताव स्वीकार गर्नु? उहाँमा अब एकदमै धेरै माया गर्ने, एक त सर्वप्रथम, होइन, एकदमै धेरै माया गर्ने अनि मलाई एकदमै मन पराउने, साँच्चै नै हाम्रो बिहा हुन्छ नै भनेर मैले पनि उहाँलाई प्रस्ताव राखेको हो यसमा, होइन। उहाँले अघि 6-7 वर्ष नै लाग्यो भनेर भन्नुभएको थियो, खास के कारणले तपाईँले चाहिँ भनौँ न त्यतिखेरसम्म 6-7 वर्षसम्म चाहिँ नस्वीकार्नु अथवा के थियो त्यस्तो त्यतिखेर? त्यतिखेर अब उमेरले पनि सानै थियो, होइन, अब 6-7 वर्ष भनेर त 15 वर्ष जस्तै हामी थियौँ, होइन। त्यतिखेर अब मैले त्यस्तो चाहिँ सोचेको थिइनँ कि यसरी लभ म्यारिज गर्ने, लभ गरेर जाने भन्ने चाहिँ त्यस्तो सोचेको थिएनौँ। अनि पछि अब बिस्तारै अब उहाँले पनि लङ लास्टिङसम्मै मन पराइदिनु भयो, होइन। अब धेरै अब 17-18 वर्षमै उहाँले नै मलाई नै रोज्नु भएको कारणले गर्दाखेरि नै मैले उहाँको प्रेम प्रस्तावलाई चाहिँ स्वीकारेको। जस्तै विवाह अगाडि भनौँ न त्यो जुन एउटा विवाहभन्दा अगाडि कतिको घुम्न चाहिँ कतिको जानुभयो दुईजना? हामी त्यस्तो त घुम्न कहीँ पनि गएनौँ, होइन। अब घर घरमै यसो झ्यालझ्यालमै हो हामी बोल्ने भनेको, होइन। अब त्यही माथि उहाँको बहिनी चाहिँ मेरो साथी थियो, अब त्यस्तै
हल्का फुल्का बोल्ने, त्यस्तो हामी घुम्न जाने, कतै घुम्ने, बगैँचामा घुम्ने, यस्तो पार्कहरूमा जाने, त्यस्तो चाहिँ हामीमा कहिले भएन यस्तो चाहिँ। भनेपछि अहिले चाहिँ कतिको जानुहुन्छ? अहिले त हामी धेरै घुम्न जान्छौँ, अहिले त हाम्रो लभ भर्खर लभ परेको जस्तो, हामी धेरै ठाउँमा बाहिर पनि विदेशतिर पनि गयौँ होइन, हामी जहाँ जान्छौँ दुईजना जान्छौँ कि अहिले चाहिँ। भिनाजुलाई सोध्न चाहिँ कम्ती नै, बिहेभन्दा अगाडि जुन घुमाउन लिन्छु भन्ने चाहिँ केही सोझाएन हजुरलाई? होइन, यस्तो हाम्रो एउटा पुरुषको पढाइ हाम्रो स्ट्रगल पिरियड थियो, हामी केही गरौँ भन्ने चाहिँ एउटा चाहको रूपमा हामीले पहिला हामीले बनाउनु पर्ने भनेको हाम्रो जग बनाउने, हाम्रो जग बनाउने, त्यसपछि घर तयार हुने हो नि होइन। त्यो जग बनाउने तयारमा नै हामीहरूले उसले राम्रो पढ्नेदेखि लिएर हाम्रो अनुभवको घरमा एउटा एउटा असल छोरी भएपछि घरमा बुवा बुवालाई केयर गर्नेदेखि लिएर हरेक कुरातिर पढ्नेतिर लाग्ने भएपछि हामीहरूले त्यस्तो वातावरण पनि थिएन। हामी चाहिँ धादिङको सदरमुकाम हाम्रो घर हो होइन, जहाँ चाहिँ एक अर्कालाई त्यहाँ त्यो अब सबैले चिन्छन् उसमा, त्यो पनि हो। एक त ऊ मेरो उसको दाइ चाहिँ मेरो साथी, मेरो बहिनीको साथी भएको कारणले गर्दा नि एकअर्को हामी प्रेमपत्र आह्वान त्यो मात्रै गरिन्थ्यो, अब त्यो बेला भल फोन भन्ने पनि थिएन होइन। अब म चाहिँ काठमाडौँमा प्रायः म काठमाडौँमै म बस्थेँ, म यतै जब गर्थेँ, म काठमाडौँ जिल्ला अदालतमा थिएँ त्यो बेलामा। म चाहिँ झन्डै शुक्रबारको बिदा हुन्छ त उसलाई देख्नलाई भए पनि म दार्जिलिङ जान्थेँ बाइकमा, दार्जिलिङ जान्थेँ, अनि म शनिबार बसेर आइतबार बिहान म फेरि म चाहिँ अफिसमा चाहिँ म यहाँ हाजिर हुन आइपुग्थेँ। त्यो खासै हाम्रो चाहिँ त्यस्तो ऊ भएन अब घुम्ने भन्ने कुरो चाहिँ। प्रेमपत्रको कुरा पनि गर्नुभएको होइन, सुरुमा चाहिँ के लेखेर पठाउनु भएको थियो त याद छ? होइन, त्यो बेला के छ भने हामीहरूको के भन्छ नि हाम्रो डायरी चाहिँ हाम्रो चाहिँ लेख्ने चलन थियो हामीहरूको, त्यो त्यो भनेको हाम्रो अब म चाहिँ झन्डै कति साल भन्ने यसको चाहिँ अब 52-53 सालतिरको कुरो भनौँ न, 49-50 हामी चाहिँ एसएलसी कलेज पढ्न त हामी काठमाडौँ आएँ होइन। 23 वर्षमा चाहिँ हामीहरूको डायरीहरू लेख्ने चलन थियो, त्यसमा चाहिँ अब उहरू अब यही नै हो प्रस्तावको राख्दाखेरि हामी बोल्न पनि डराउँथ्यौँ एक त हामीहरूलाई, अहिले एकदम बच्चाहरू चाहिँ जो फ्रेङ्क यो बोल्ने, हामी अलिक साँच्चीकै हामी यो क्यामेरामा बोलिरहेको छौँ, अब कति क्यामेरामा बोलियो, हामी अब वर्ल्ड टुरको पनि हाम्रो भयो, यो बिजनेसमा पनि हामी बोल्न पर्छ, हरेक सोसियल रूपमा पनि छौँ, तर त्यो बेलामा चाहिँ हामीहरूलाई बोल्ने भनेको चाहिँ एउटा हात काम नै हुन्थ्यो कि, त्यो टच गर्ने भने पनि हाम्रो चाहिँ एकदमै त्यो इम्पोसिबल थियो कि, हामी यहाँबाट चाहिँ उगाउँदैन थियो। एक त हामीहरूलाई एकदम समाजको एउटा डर पनि भयो, एउटा घर परिवारको उस पनि भयो, हरेक देख्दाखेरिको एउटा इज्जतको कुरा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि नै हामीहरूले एउटा त्यसको माध्यम भनेको एउटा पत्रको नै एउटा होइन, अब म तिमीलाई मन पराउँछु आयो ऊ भनेर एउटा त्यो बेला चाहिँ एउटा हुन्थ्यो नि, एउटा चलन त त्यही नै थियो नि त्यो बेला चाहिँ चिठी पत्रको। होइन, दिदीले कुनै बेला रिप्लाई पनि दिनुभयो होला पत्रको, प्रेम पत्रको? एकचोटि दिए जस्तो लाग्छ मलाई, आज मैले बिर्सिसकेँ भने अहिले होइन, एकचोटि दिएको थिएँ। तर मैले म धेरै लेख्दा पनि लेख्दैन थिएँ, अब धेरै म फेरि भावुक पनि हुँदैन थिएँ कि, ठिकै छ जे होला होला पछि भन्ने चाहिँ म सोच्छु। अब मैले चाहिँ अब भविष्यको कुरा चाहिँ बढी सोच्थेँ कि, यसो गर्दा के होला पछि नराम्रो हुन्छ कि भनेर, मैले त्यति यस्तो लेटरहरू लेख्नु जस्तै घर परिवार घर पनि दुइटा नजिकै थियो भन्नुभयो, अब दुवैजनाको घरमा चाहिँ थाहा थियो होला नि यहाँहरूको? घरमा मलाई जति सक्दो धेरै थाहा थिएन जस्तो लाग्छ मलाई, जस्तो अब बिहे गर्छ भनेर चाहिँ त्यस्तो चाहिँ कसैले पछि हामी एक्कासी बिहा भइसकेपछि सबै एक बिहा भएको एक हप्तापछि चाहिँ सबै सरप्राइज भयो कि, कसैलाई थाहा थिएन क्या यस्तो हुन्छ भनेर, कसैले सोचे पनि थिएन कि यसमा चाहिँ। भनेपछि अब पछिल्लो समय अब राम्रो हुँदै गएको छ होइन, मैले थोरै अब गृहस्थी कुरातिर पनि जोड्न चाहेँ, जस्तै किचनमा दिदीलाई कतिको सघाउनुहुन्छ बिनाजुले? म चाहिँ हेर्नुहोस्, अब म त धादिङमा जन्मेर काठमाडौँमा चाहिँ आफै अब रुमहरूमा आफै खाना पकाएर हामी कलेज जानुपर्ने अवस्था आउँथ्यो, जबमा जाहिर खान जानुपर्ने अवस्था आउँथ्यो, र मलाई चाहिँ कुकमा पनि पहिलाबाट इन्ट्रेस्टेड नै भइहाल्यो। ऊ चाहिँ अब एकदम घरको कान्छी छोरी, उसले चाहिँ अब म मम्मी ड्याडीहरूलाई खाना पकाएर खुवाउने ऊ गर्ने त भइहाल्यो। यसमा त एकदमै अब मैले त खासै अब म पहिला त म अलिक स्लिमै थिएँ होइन, मैले बिहा गरेपछि मोटा भन्नुहोस्, अब तपाईँले चाहिँ कति चाहिँ मिठो मिठो बनाएर चाहिँ रसमिलाले मलाई खुवायो लिला बिहाको बेला। उसो भए दिदीले बनाएको चाहिँ मिठो त खुवाउनुहुन्छ भनिहाल्नु होइन, सबैभन्दा मनपर्ने चिज चाहिँ एउटा परिकार, अनि उसको छैला चाहिँ जुन चाहिँ नेवारी हाम्रो कल्चर अनुसार के छ भने
हाम्रो घरमा चाहिँ एउटा छैला चाहिँ बनाउने, अब त्यसमा मसलाको कम्बिनेसन भयो अरे भयो, अनि अब त्यसमा चाहिँ लोकल चिकनहरू भयो, उसको खानेकुरा सबै बनाएको मिठो छ। साँच्चीकै भन्नुपर्दाखेरि एकदमै चाहिँ उसको परिकारहरू सबै मिठो छ नि। त्यसमा चाहिँ अब चाहिँ मासुको परिकार चाहिँ उसले एकदम मिठो बनाउँछ। अनि दिदीले चाहिँ बिनाजुले बनाएको परिकार मनपर्ने? अब उहाँले अरू त परिकार बनाएको मलाई त्यति थाहा छैन होइन, मासु चाहिँ एकदमै मिठो बनाउनु पर्छ भेनाजीले पनि एकदमै एकदमै मिठो लाग्छ मलाई पनि, अब परिवारलाई पनि उहाँले बनाएको एकदमै मनपर्छ, मलाई पनि एकदमै मनपर्छ मासु भन्नाले चिकन चिकन जस्तै कहिलेकाहीँ भनौँ न 17 वर्ष भइसक्यो होइन, कहिलेकाहीँ झगडा हुन्छ कि हुन्न, के छ त्यही? यस्तो त ठाकठाक ठुलो त कहिले कहिले हुन्छ नै होइन, त्यो नभइकन फेरि माया पनि हुँदैन, यो एक त होइन कहिले कहिले हुन्छ नै, त्यो त अब हुन्छ, फेरि हामी तुरुन्त मिलिहाल्छ त्यस्तोमा के पर्व। सुरुमा को बोल्छ? सुरुमा त उहाँ नै बोल्नुहुन्छ, तर होइन उहाँ नै बोल्नुहुन्छ तर म त्यति बोल्दिनँ के भनेर फकाउनु होइन। एक त के हुन्छ भने हामी अलिकति धेरै जान्ने बुझ्ने घरको त्यो मूली भएपछि के हुँदैन, हरेक कुराहरू बुझ्ने भएपछि हामी चाहिँ घरको बुढिया बुढाबुढी भने जस्तो हुन्छ नि। त्यो गर्दा अब सुरुमा अलिकति जाने बुझ्या ऊ भन्दा अब म धेरै भोटर पनि फटाएको व्यक्तित्व, एक त जिम्मेवारी व्यक्तित्व पनि मै नै थिएँ, अहिले गर्दाखेरि अब प्रेम प्रस्ताव पनि मैले राखेँ। अब चाहिँ कुनै बेलामा चाहिँ उसमा भयो भने अब हामीहरूले कति कुरामा चाहिँ ऊ त यो नारी भनेर चाहिँ रियली अब ममताको खानी नै हो होइन, यसमा कुनै सन्देह छैन। त्यही कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गलत त अलिकति केटा मान्छेकै अलिक बढी हुन्छन् नि जस्तो लाग्छ। मेरो कुनै कुरामा केही रिसाइहाल्यो भने मै नै झनक्क रिसाउँथ्यो होला, तर मै नै उसमा बोल्नुपर्ने अवस्था आउँथ्यो, अरू उपाय छँदै छैन त के गर्ने होइन। जस्तै कहिलेकाहीँ बाहिर जाँदा भनौँ न एक्लै अर्कोलाई गिफ्ट कतिको ल्याउनुहुन्छ दिदीले चाहिँ? उहाँले लिएर आउनुहुन्छ गिफ्ट, एकदम माया गरेर नै बाहिर जाँदाखेरि अब त्यही हो लुगाहरू भयो अनि यस्तो चाहिँ बोकेर आउनुहुन्छ सम्झेर। भिनाजुलाई चाहिँ भिनाजुलाई दिदीले दिएको कुनै गिफ्ट एउटा एकदमै मनपर्ने के छ? सबैभन्दा ठुलो गिफ्ट भनेको तपाईँको माया, त्यसको न मूल्य न भन्न मिल्छ न केही छ होइन। त्यसले गर्दा हामी सहकारै भएर चाहिँ हामी उसमा गइरहेका छौँ। अब गिफ्ट त उसको अब हामी अर्धाङ्गिनी भनेर भन्छौँ, अब यो मेरो साँच्चै आधी जीवन नै उसको गिफ्ट मेरो होइन। त्यही पनि भन्नलाई कहिलेकाहीँ बाहिर गएको बेलामा दिदीले त्यस्तो ल्याइदिएको केही? अब यस्तो अब उसलाई चाहिँ अब एकदम ब्युटिसियन पनि भई उसलाई नयाँ नयाँ उहरू चाहिँ लुगाहरू चाहिँ मलाई अब खासै म चाहिँ पहिला कन्स्ट्रक्सन कामहरू म ठेकापट्टाको काम गर्ने गरेर भएर पनि मलाई खासै त्यो उसमा ड्रेसहरूपट्टिमा त्यति उयो थिएन। अहिले आएर तपाईँको चाहिँ अब ब्युटिसियन उसमा भयो, हरेक वर्डमा अब यो अहिले पनि ब्युटिसियन उ कार्य गर्दाखेरि नै म यसमा इन्टरभ्यू दिन पाइरहेको छु होइन। यो त यो कम्बिनेसन त एउटा ऊबाट नै हो र उसले चाहिँ अब एकदम मलाई चाहिँ च्वाइस गर्छ है उसको अब आफै पनि सक्षम लेडी म अन्तर्गतको परे। त्यसमा चाहिँ अब उसको चाहिँ कोटहरू कोट सुटको चाहिँ हुन्छ कलर म्याचिङहरूको चाहिँ नै भयो होइन। उसले चाहिँ मेरोलाई चाहिने जुत्तादेखि लिएर प्यान्टहरूको लागि चाहिँ उसले नै अब ल्याइरहेको हुन्छ क्या उसले, किनकि ऊ चाहिँ मलमा एक त त्यही उसको चाहिँ अब सपहरू त त्यहाँ आउटलेटहरू त मलमा भयो अनि उसले चाहिँ नयाँ नयाँ आइरहेको देखिरहन्छ। त्यही भएर गर्दाखेरि उसले धेरै ल्याइरहन्छ, बरु मभन्दा अब साँच्चै भन्दा चाहिँ मैले भन्दा उसले बढी ल्याएको छ। म चाहिँ मैले ल्याउने भनेको म अब आउट अफ कन्ट्री बाहिर जाँदाखेरि चाहिँ उसलाई मनपर्ने अब क्रिमहरू हुन्छ त्यो चाहिँ म लिएर आउँथेँ। त्यो घर परिवारमा भनौँ न टाइम दिनुपर्दा दुवैजना एकदमै बिजी देखिनुहुन्छ होइन, एकदम व्यस्त देखिनुहुन्छ, बाहिर पनि उत्तिकै गइराख्नुहुन्छ विदेशतिर पनि, कसरी समय मिलाउनुहुन्छ? कहिले काहीँ सँगै परिवारहरू बसेको मैले नै देखिरहेको हुन्छु फोटोमा चाहिँ, यो समय चाहिँ कसरी मिलाउनुहुन्छ? अब एउटा जिम्मेवारी बहन गर्ने कुरामा हो हेर्नुहोस्, अब केही कुराहरूमा हामी एउटा जो विश्वास गरेर जिम्मेवारी बहन गर्छौँ त्यो कारणले गर्दा सबै अब सबै कुरामा चाहिँ मिल्दाखेरि नै त्यो जीवन सफलता हुने हो। अब हामी विदेश यात्रा त गएछौँ, हामी अब कुनै लाइन जम्मा गान्छौँ केही जानु हुन्छ, अब हरेक कार्यक्रममा हामी जानुपर्छ, त्यसले गर्दाखेरि हामीलाई एउटा नयाँ नयाँ कुराहरू ऊर्जाहरू भए हुन्छ। कतिपय अब अस्ट्रेलिया भयो अमेरिका अब जाँदाखेरि उसको अब
ब्युटीहरूको ट्रेनिङहरू यताति भइरहेको हुन्छ, त्यसले गर्दाखेरि उसले त्यसको लागि ल्याउनु पर्ने हामी बाध्यता हो, हामी जानुपर्ने आवश्यकता छ नयाँ कुराहरू ल्याउनको लागि। अब त्यसमा चाहिँ घर परिवारको सपोर्ट भनेको मेरो परिवारहरूको जुन दिदीबहिनी छन्, अब मेरो छोरीहरू भयो, अब हामीले पहिला पहिला जाँदाखेरि मलाई जो छ मेरो चाहिँ अब घरको परिवारको कारणले गर्दाखेरि नै हामी अहिलेको यस सफल बिजनेस भनौँ वा हामी सफलताको सिडीमा छौँ अथवा हामी यो सन्तुष्ट त छौँ हाम्रो कार्यहरूमा, त यसको श्रेय त अब परिवारमै जान्छ। अनि हामीहरूले सबै कुराको चाहिँ एउटा हाम्रो पनि चाहिँ अब कर्तव्य, हामीले अब बिजनेस गरेछौँ भने त्यसको कुनै बेनिफिटहरू होला केही त्यसमा आएको कुराहरूले चाहिँ हामी यो सेयर गरेका हुन्छौँ भने कोही अब हाम्रो कहाँ घरमा आएर काम गरिदिने दिदीबहिनीहरूदेखि लिएर घरमा साफसुग्घरी गरिदिनेदेखि लिएर घर अब हाम्रो बालबच्चालाई पढाइदिने टिचरहरूदेखि लिएर अब मेरो घरमा पनि मम्मी ड्याडीहरूदेखि लिएर उहाँहरूले नै सपोर्ट भएको कारणले गर्दाखेरि नै यो भएको हो। यसमा टाइम त भनिहाल्यो नि, हामीले टाइमलाई कसरी चाहिँ हामीले लिने भन्ने कुरामा हो होइन, टाइमलाई हामीले मिलाएर युज गऱ्यो भने एउटा चाहिँ त्यसलाई चाहिँ मिलाएर चाहिँ त्यसलाई चाहिँ समय दियो भने हामीले टाइम एरेन्ज गर्न सकिन्छ, तर सुतेर बसेर पनि तपाईँको 24 घन्टा त जान सक्छ, तर हामी चाहिँ एउटा हाम्रो जीवनको पाइलाहरू खुड्किलाहरू हाम्रो स्ट्रगलको रूपमा हामीले लिएको छौँ र यो जीवनमा यही अनुसार मिलाएर जान्छौँ। हुन्छ, हामी अन्तिमतिर पनि छौँ, त्यस्तो छुट्याएका केही प्रश्नहरू छन् भने दुवैजनाले तर होइन, अब यो नवनारीको जुन चाहिँ आज हाम्रो यो मौका पाइयो, हामी चाहिँ यहाँ भाइले यो हाम्रो नव जोडी भन्दाखेरि हाम्रोकोबाट चाहिँ हामी एक अर्काको परिपूरक हौँ, यसमा त उसले सम्मान पाउने भनेको मैले सम्मान पाउने हो, मैले सम्मान पाउने भने उसले पाउने हो, त्यसले गर्दाखेरि हामी जो किसिमको जोडी एक दुई रथको पाङ्रा भन्छ होइन, हामी त्यो अनुसारको हामी अगाडि बढिरहेछौँ, हामीलाई सबै मीडियादेखि लिएर हामीलाई हामीमा भएको नजिकको साथीभाइ दाजुभाइ रिलेटिभदेखि लिएर सबैले हामीलाई सपोर्ट गर्नुभएकै छ, यो कारणले गर्दाखेरि अझ सपोर्ट पाउँछौँ भन्ने आशा छौँ, किनकि हामी सपोर्टको लायकको मायाको लायकको छौँ, हामी पनि माया धेरै गर्छौँ, उहाँबाट एक्सप्रेस गर्छौँ, हामीले माया दिन्छौँ त भने हामीलाई माया आउँछ नै, यही हो। म चाहिँ के भन्छ नवनारी टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामी यस प्रोग्राममा सहयात्रा प्रोग्राममा चाहिँ सहभागी हुन पाउँदा हामी दुवैजना तर्फबाट चाहिँ नवनारी टिमलाई धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो आजको जोडी हुनुहुन्थ्यो रश्मिलाज फेसियल हाउसको दुईजना सहयात्री जीवनसाथी, उहाँहरूको बारेमा तपाईँहरूले हेरिसक्नुभयो। आगामी दिनहरूमा पनि यस्तै जोडीहरूलाई ल्याउने बाचा गर्दै आजलाई म चक्रप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।